कतिको क्वेसन हुन्छ हाउस बिल्डिङ गर्दा गर्दै पनि फ्यामिली रियुनियन भिजामा स्पाउसलाई लिएर आउन मिल्छ त? डेफिनेटली मिल्छ, किन मिल्दैन? डेफिनेटली मिल्छ, प्रब्लम छैन। प्रब्लम कहाँ आउँछ? पैसा। हेलो वन्स अगेन, इट्स मी दिपेश, एउटा फेरि पनि नयाँ भिडियो लिएर तपाईँको अगाडि। जर्मनी आएको अलमोस्ट 4 महिना हुन लाग्यो। आएदेखि नै एउटा कुरा माइन्डमा के थियो भन्दा एउटा इन्फर्मेटिभ भिडियो बनाउनै पर्ने रहेछ अहिलेको सिनारियोमा। किन भन्दा मैले पनि भिजा एप्लाई गर्दा भिजा एप्लिकेसनको प्रोसेसहरू गर्दाखेरि अलिकति प्रब्लम चाहिँ भइरहेको थियो। कहाँ गएर सोध्ने, कसलाई सोध्ने, केही इन्फर्मेसन थाहा छैन, के डकुमेन्ट्सहरू हुन्छ, के डकुमेन्ट्सहरूलाई एनालाइज गर्नुपर्छ, कसरी एप्लिकेसन प्रिपेयर गर्ने, कसरी एडिसनल डकुमेन्टहरू थप्ने कि भिजा स्ट्रङ होस्, होइन? तपाईँहरूको माइन्डमा पनि आइरहेको होला। र मेनली यो भिडियोमा चाहिँ म फ्यामिली रियुनियन भिजाको बारेमा कुरा गर्नेछु, जुनमा हो म पनि आएको थिएँ फ्यामिली रियुनियन भिजा। मेरो वाइफ हाउस बिल्डिङ गर्दा गर्दै नै मलाई लिएर आएको। हाउस बिल्डिङ पढ्दा पढ्दै पनि लिएर आउन मिल्छ स्पाउसलाई इफ यु आर अर्निङ मोर देन 1500 euros पर मन्थ नेट स्यालेरी, जुन चाहिँ तपाईँको एक्ज्याक्ट ब्याङ्कमा आउँछ। बिएको कुरा गरौँ पहिला त। सबभन्दा सुरुमा त बिए गर्नु पर्यो हो। सो नर्मल बिए, अब दुला दुलै सिन्दुर हालेर अब कसरी हुन्छ आफ्नो ट्रेडिसन अनुसार, होइन? बिए गर्नुहोस्, नो प्रब्लम। कोर्टकोमा चाहिँ अलिकति म तपाईँलाई के टिप्स दिन चाहन्छु भने फोटोहरू धेरै खिच्नु। अब नर्मल बिएमा त फोटो भइहाल्छ, त्यो प्रब्लमै होइन। कोर्टको बेला पनि हुन्छ नि, लाइक पेपर साइन गरेको विटनेसले अब आफ्नो फ्यामिली मेम्बर्सहरू राख्नु सकेसम्म विटनेसको लागि, त्यो भने सजिलो हुन्छ, होइन? पछि म्यारिज जेन्युन हो भन्ने देखाउनको लागि पनि। सो साइन गरेको फोटोहरू विटनेसले सँगै बसेको कोर्टमा, कोर्टभित्र गएर त खिच्न पाइएन, लाइक त्यो अदालतको त्यो जहाँ जज हुन्छ त्यहाँ त पाइएन, होइन? बाहिर चाहिँ कोर्टको बाहिर टक्क पछाडि ब्याकग्राउन्ड देखिने गरी फ्यामिली मेम्बर्सहरू साथमा भएर चाहिँ भिडियो, फोटो, भिडियो परेन, फोटो चाहिँ पक्कै पनि 15, 20, 25 किसिमका छुट्टा छुट्टै भिडियो फोटोहरू चाहिँ गर्नु होला। आई विल सजेस्ट द्याट, पछि चाहिन्छ क्या। ओके, अब आउँ हामी डकुमेन्ट्समा। मैले भने हाउस बिल्डिङ गर्दा गर्दै पढ्दा पढ्दै हुनुहुन्छ तपाईँको स्पाउस भने पनि यु क्यान ब्रिङ योर स्पाउस फ्रम नेपाल टु जर्मनी। डेफिनेटली मिल्छ, प्रब्लम छैन। प्रब्लम कहाँ आउँछ? पैसामा आउँछ। पैसाको लागि के गर्नु पऱ्यो? यु निड टु फाइन्ड अ मिनी जब। त्यसको लागि किन भन्दा डकुमेन्ट्समा आउनुभन्दा अगाडि सबै डकुमेन्ट्स चेकलिस्ट त गर्नु पऱ्यो नि त। मिनी जब चाहिन्छ। मिनी जब किन भन्दा 1550 ओभर नै भन्छु। अब ज्यानबाट त यसै पनि वेज बढ्नेवाला छ आवरली, त्यो भइसकेपछि अलिकति बढ्छ होला, यो पनि मेबी 1600 1650 पुग्छ होला, होइन? सो त्यही अनुसार प्रिपेयर गर्नुहोस् आफूलाई। एउटा हाउस बिल्डिङ गर्दै हुनुहुन्छ भने हाउस बिल्डिङ एन्ड त्यसमा चाहिँ एउटा टप एउटा मिनी जब। मिनी जबले 600 euros तपाईँलाई दिन्छ। सो हाउस बिल्डिङले 1100-1200, मिनी जबले 1800 इनफ हुन्छ, है? त्यसरी चाहिँ सोच्नुहोस् के। इफ त्यो सबै छ भने हामी जाउँ डकुमेन्ट्समा। डकुमेन्ट्स सजिलो छ। तपाईँलाई के चाहिन्छ भन्दा त अब फर्स्टमा चाहियो नेपालमा बसेको, नेपालमा जसले एप्लाई गर्दैछ नेपालमा बसेको स्पाउसको सिटिजनसिप सर्टिफिकेट चाहियो, जुन हाम्रो सिटिजनसिप हुन्छ, नागरिकता, त्यही भयो। सेकेन्ड हुन्छ जर्मन लेभल A1 A1, है? यो चाहिँ एकदम नेसेसरी नै छ, होइन? कतिपय केसमा चाहिँ पुरानो भयो, 6 months पुरानो भयो अथवा भएन भने चाहिँ भिजा प्रोसेसिङ टाइम लम्बिन्छ। सो बी प्रिपेयर्ड पहिल्यैदेखि नै। यो कुरामा तपाईँले सोचेर राख्नुहोस्, तपाईँलाई जर्मनी गएपछि तपाईँलाई ल्याङ्ग्वेज चाहिन्छ। मैले देखिरहेको छु, होइन? कतिवटा ठाउँमा जर्मन ल्याङ्ग्वेज भएन भने तपाईँ अलिकति आफूलाई पछाडि सम्झिनुहुन्छ कि कतिवटा ठाउँमा तपाईँले बुझ्नुहुन्न कुरा, अरूले हाँस्छन्, मजा उडाउँछन्, के गरे थाहा छैन। सो बी प्रिपेयर्ड। जर्मन चाहिन्छ। कामको लागि पनि चाहिन्छ। जर्मन राम्रो आउँछ, काम राम्रो पाउनुहुन्छ। जर्मन राम्रो आउँदैन, काम राम्रो पाउनुहुन्न। योर चोइस, है? जर्मन सिक्नै पर्छ जर्मनी आउन। त्यसपछि आउँछ बर्थ सर्टिफिकेट। बर्थ सर्टिफिकेटहरू अब यसो मैले विचार गर्दा हाम्रो पालामा जुन मेरो एज छ, अब लगभग सबैको बिए गर्ने बेला भयो, बिए भयो पनि होला, होइन? कतिको हाम्रो पालामा नेपालीमा मात्र हुन्थ्यो हातले लेखेको। सो यो केस चाहिँ अलिकति कुनै बेला प्रब्लम दिन सक्छ। सो बी प्रिपेयर्ड फर द्याट, वाइ नट, है? ओडामा जानुहोस्, ल यो नयाँ फर्मेटमा मलाई मेरो बर्थ सर्टिफिकेट दिनुहोस् भने आफ्नो पुरानो बर्थ सर्टिफिकेट लिएर जानुहोस्,
उनीहरूले नयाँ बनाइन्छ, प्रब्लम छैन, 1-2 दिनको काम हो। त्यो बनाउँदा प्रोसेसिङ पनि फास्टर हुन जान सक्छ। मेरो आफ्नो केसमा चाहिँ अलिकति भएको हो कि जस्तो पनि लाग्यो क्या, धेरै डकुमेन्ट्सहरू थिए हुन त होइन जस्तो लाग्यो। सो तपाईँले बर्थ सर्टिफिकेट ओडामा गएर न्यू फर्मेटमा, इङ्ग्लिस नेपाली दुइटै भएको फर्मेटमा मलाई बनाइदिनुहोस् भनेपछि उहाँहरूले बनाइदिनुहुन्छ, त्यो प्रब्लम भएन। त्यसपछि चाहियो पासपोर्ट। पासपोर्टमा 1 इयर भ्यालिडिटी भएकै हुनुपर्छ, नत्र एप्लाई गर्न मिल्दैन। सो इफ छैन भने कसरी थप्न मिल्छ अथवा के गर्न मिल्छ यसो आफूले सोच्नु होला। त्यसपछि चाहियो बायोमेट्रिक फोटो। बायोमेट्रिक फोटो हामीलाई 2टा चाहिन्छ, ट्याक्क त्यो मिलेको है। अब त्यो जुनसुकै पनि फोटो स्टुडियोहरूमा गर्नुभयो भने गरिदिइहाल्छ, त्यो प्रब्लम भएन। त्यसपछि चाहियो म्यारिज सर्टिफिकेट, सबैसँग हुन्छ, ओडाबाट दर्ता गरेको हुनुपर्छ र कम्पलसरी हुनुपर्छ म्यारिज सर्टिफिकेट। कतिको केसमा कोर्ट म्यारिजमा बिहे गर्नुभयो, कोर्ट म्यारिजको सर्टिफिकेट छ तर ओडाको म्यारिज सर्टिफिकेट छैन, भएन। दुवैजना नै जानुपर्छ। इफ तपाईँको कोर्टमा बिहे भएर तपाईँ जर्मनी आइसक्नु भएको छ भने तपाईँ फेरि पनि एकचोटि नेपाल गएर ओडामा गएर साइन नगरिकन तपाईँले ओडाको म्यारिज सर्टिफिकेट पाउनुहुन्न, जुन चाहिँ भ्यालिड हो। कोर्टको त कोर्टको लागि मात्र भयो अथवा भन्नको लागि भयो। तपाईँको म्यारिज सर्टिफिकेट कसैले माग्छ भने ओडाकै देखाउने हो। सो बी प्रिपेयर्ड फर द्याट। इफ बनाउनु भएको छैन भने प्लान गर्नुहोस्, नेपाल जानुहोस्। कोर्टको ले मात्र हुँदैन, ओडाको चाहिन्छ। र कोर्ट म्यारिजको हो भने त कोर्ट म्यारिजको सर्टिफिकेट चाहि नै हाल्यो, त्यो एउटा पेपर हुन्छ, इट्स इजी, प्रब्लम भएन। कोर्ट म्यारिजको चाहिँ आई विल से लाइक त्यो इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस्, द्याट वुड बी इजी। किन भन्दा सबै नेपालीमा हुन्छ, अर्को त इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ, यता चाहिँ सबै नेपालीमा काम त चल्छ। त्यही पनि सजेसन, इफ केही प्रब्लम अथवा अलिकति तपाईँको प्रोसेसिङ टाइम बढ्न सक्छ त्यस्तो कुराले होइन। सो पहिलेदेखि नै गर्नु न, किन प्रब्लम छ र होइन। त्यसपछि आयो डकुमेन्ट्स। जर्मनीमा बस्ने स्पाउसको, अघि चाहिँ नेपालमा बस्ने स्पाउसको भने होइन। अब जर्मनीमा जो बस्दै हुनुहुन्छ, जसले आफ्नो वाइफ आफ्नो हस्बेन्डलाई बोलाउँदै हुनुहुन्छ भने उहाँले चाहिँ के डकुमेन्ट्सहरू जर्मनीमा पहिलेदेखि प्रिपेयर गर्नुपर्छ, सोच्नुपर्छ अथवा उहाँ पठाउनुपर्छ, त्यो कुराहरू। फर्स्टमा आउँछ भ्यालिड रेजिडेन्स पर्मिट, हाउसवाइज भन्छ जर्मनीमा। सो यो सबैसँग हुन्छ। तपाईँ जर्मनीमा बस्दै हुनुहुन्छ भने यो त्यो एउटा कार्ड त्यही नै हो, ट्याक्क अगाडि पछाडि दुवैतिरको स्क्यान गर्नुहोस्, टक्क पठाइदिनुहोस्, प्रब्लम भएन। त्यसपछि सेकेन्ड थियो हाम्रो मेल्डोबेसाइनिगुङ। मेल्डोबेसाइनिगुङ भनेको तपाईँ जुन स्टेटमा बस्नुहुन्छ अनमेल्डुङ गर्नुभएको छ, त्यो अनमेल्डुङ गरेको त्यो पुरानो कागज भयो। इफ तपाईँ भर्खर सर्नु भएको छ भने तपाईँसँग त नयाँ हुन्छ, त्यो प्रब्लम भएन। इफ पुरानो हो, 6 मन्थभन्दा पुरानो छ भने तपाईँ राट हाउस जानुहोस्, मलाई मेल्डोबेसाइनिगुङ नयाँ बनाइदिनु भन्नुहोस्, उनीहरूले बनाइदिन्छ, प्रब्लम छैन, त्यो केही पनि प्रब्लम भएन। त्यो तपाईँले पहिलेदेखि प्रिपेयर भएर बस्न सक्नुहुन्छ यस्तो कुराहरू चाहिँ। त्यसपछि चाहियो हाम्रो पासपोर्टको फोटोकपी। पासपोर्ट लाइक स्क्यान गरेर पठाइदिनुहोस्, छ भने भइहाल्यो होइन। त्यो पनि पछि एप्लाई गर्दा चाहिँ त्यो पनि सो गर्नुपर्छ। त्यसपछि आउँछ हाम्रो रेन्टल कन्ट्र्याक्ट। रेन्टल कन्ट्र्याक्टको विषयमा चाहिँ तपाईँले घरबेटीले जुन तपाईँलाई घरबेटीले साइन गरेको यत्रो बुकलेट छ, अथवा कसैको कम होला कसैको धेरै होला, त्यो जुनमा तपाईँले साइन गर्नुभएको छ, म यहाँ बस्छु, मेरो यति एउटा यस्तो यस्तो रुल्स हुन्छ यता, त्यो कन्ट्र्याक्ट जुन हो त्यो कन्ट्र्याक्ट चाहिँ पुरै स्क्यान गरेर नेपाल पठाइदिनुहोस्, त्यो कम्पलसरी देखाउनै पर्छ। रेन्टल कन्ट्र्याक्टकै विषयमा चाहिँ कतिको माइन्डमा आउँछ, ओहो कति क्वाड्रेट मिटर चाहिन्छ, किन भन्दा जर्मनीमा तपाईँ अनमेल्डुङ गर्नको लागि, तपाईँ जर्मनी आउनको लागि, बस्नको लागि, अनमेल्डुङ गर्न, रजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईँको मिनिमम यति स्पेस चाहिँ तपाईँसँग हुनपर्छ, त्यसपछि मात्र बस्न पाउँछ। नत्र भए सानो कोठामा 5 जना बस्छु, क्यानाडा अस्ट्रेलियाको जस्तो त्यसरी मिल्दैन जर्मनीमा। सो यहाँ चाहिँ के गर्नु पऱ्यो, तपाईँले आफ्नो रेन्टल कन्ट्र्याक्टमै लेखेको हुन्छ कति स्क्वायर मिटरको एरिया छ तपाईँसँग। एकजनाको लागि मिनिमम 12, पहिला 14 थियो, अहिले 12 बनाएको छ। सो मिनिमम 12 क्वाड्रेट मिटर स्क्वायर मिटर एरिया हुनु पऱ्यो पुरै अपार्टमेन्टको। त्यसमा चाहिँ अब तपाईँको सबै भनौँ न रुम सुम किचन बाथरुम फ्लोर यताउति सबै जोडिन्छ होइन। सो इन्टाको गर्नुहोस्, 2 जनाको लागि 24 चाहियो। कुनै कुनै केसमा चाहिँ अलिकति बढी गर्दा राम्रो होइन, किन भन्दा धेरै बढी देखाएर अब फेरि 900 1000को अपार्टमेन्ट लिएको छ, स्यालेरी छ 1200 1300, सबै गर्दा 1500 पनि पुग्न गाह्रो छ, अनि त्यसपछि एप्लाई गर्ने त्यस्तो केसमा चाहिँ प्रब्लम हुनसक्छ। सो
किन लिनुहुन्छ त्यत्रो ठुलो होइन, अहिले भर्खर आउँदै हुनुहुन्छ तपाईँको, स्ट्रगल गर्दै हुनुहुन्छ, सानो अपार्टमेन्ट लिनुहोस्, दुईजनालाई पुग्ने 30-35 क्वाड्रेट मिटर इज मोर देन इनफ है। सो यसो केसमा चाहिँ 24 त म्यान्डेटरी चाहियो, 24 नभए कुनै कुनै केसमा 22-23सम्म पनि दिएको कुराहरू छ, आइएम नट स्योर है। यु क्यान एक्सप्लोर अर यु क्यान जस्ट सर्च मोर अबाउट द्याट है त्यसको लागि चाहिँ। त्यसपछि हाम्रो चाहियो वर्क कन्ट्र्याक्ट अफ यो स्पाउस हु इज लिभिङ इन जर्मनी। सो जर्मनीमा बसिरहेको तपाईँको स्पाउसले जहाँ काम गरिराख्नु भएको छ त्यो काम गर्दाखेरि एउटा कन्ट्र्याक्टमा साइन गर्नुभएको हुन्छ, त्यो कन्ट्र्याक्टको सबै स्क्यान गरेर पठाउनु पऱ्यो। अर्को अब दुईवटा काम गर्नुहुन्छ, एउटा हाउस बिल्डिङ गर्नुहुन्छ भने हाउस बिल्डिङको कन्ट्र्याक्ट, अनि एउटा मिनी जब गर्नुहुन्छ भने मिनी जबको कन्ट्र्याक्ट, यो दुईवटा चाहिँ सबै स्क्यान गरेर नेपाल पठाउनु पऱ्यो। उहाँ जानुहोस्, फोटोकपी गर्नुहोस्, त्यो देखाइदिनुहोस्, भइहाल्छ। सो वेबसाइटमा नलेखेको बट रिकमेन्डेड डकुमेन्ट्सहरू चाहिँ के हुन्छ भने नेपालमा बसेको स्पाउसको एड्रेस भेरिफिकेसन। किन भन्दा नेपालमा धेरै यो अब प्रदेश सरकार भयो, पहिला के थियो होइन, यताउति चेन्ज हुँदा धेरै वडाहरू, नगरपालिका, महानगरपालिकाको ठाउँहरू, लोकेसनहरू चेन्ज भएको। सो नार्तमा लेखेको कुराहरू अहिलेको एड्रेससँग ट्याक्क म्याच नहुन सक्छ। सो एउटा वडामा जानुहोस्, मलाई एड्रेस भेरिफिकेसन गरिदिनु भन्नुहोस्, एड्रेस भेरिफिकेसनको डकुमेन्ट बनाइदिनुहुन्छ, द्याट इज सिम्पल। सो सेकेन्ड पोइन्ट, जर्मनीमा बसिराख्नु भएको तपाईँको स्पाउसको लोन आप रेसनुङ, त्यो भनेको पे स्लिप, 2 देखि 3 महिनासम्मको पे स्लिपहरू जुन भर्खरको लेटेस्ट, त्यो पठाइदिनुहोस्, त्यो पनि स्क्यान गर्नुहोस्, पठाइदिनुहोस्। सबैकोमा कसैको इमेलमा आउँछ, कसैको अनलाइन हुन्छ, कसैको पेपर नै आउँछ होइन। सो तपाईँले त्यो सबै स्क्यान गरेर नेपाल पठाउनु पर्यो। पठाउँदा राम्रो, उमा लेखेको छैन, वेबसाइटमा लेखेको छैन, बट राम्रो, किन भन्दा फास्टर प्रोसेसिङ हुनसक्छ। मेरो केसमा भएको थियो जस्तो लाग्छ। त्यसपछि अर्को चाहियो कभर लेटर टु एम्बेसी। तपाईँले पनि र तपाईँको स्पाउसले पनि, दुवैजना जो जर्मनीमा हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, दुवैजनाले कभर लेटर एम्बेसीलाई लेख्नु होला। त्यो भयो भने चाहिँ मैले किन एप्लाई गर्दैछु, म किन जान लागेको, ल मेरो स्पाउस स्टुडेन्ट भिजामा हुँदै पनि म किन जान खोजेको छु भनेर चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्ने कुरा चाहिँ एउटा कभर लेटर हुन्छ। र तपाईँको स्पाउसले पनि, जर्मनीमा बसेको स्पाउसले पनि एउटा जर्मन एम्बेसीको, नेपालको जर्मन एम्बेसीलाई एउटा कभर लेटर जुन लेख्नुहुन्छ भने द्याट वुड बी पर्फेक्ट भनौँ न। हाम्रो अब अरूतिर एसओपी सेसओपी के भन्छ, हाम्रो यहाँ पर्दैन होइन। मोटिभेसन लेटर टाइपको एकवटा दुवैजनाले, नेपालमा भएकोले इङ्ग्लिसमा लेख्नुहोस्, जर्मनमा भएकोले इङ्ग्लिस, जर्मन जुनमा लेख्दा पनि तपाईँलाई जुनमा सुट हुन्छ त्यसरी गर्नु होला। त्यसपछि त्यसमा चाहिँ के लेख्ने भन्दा, हामी किन बस्न चाहन्छौँ, हामीलाई इमोसनल सपोर्ट हुन्छ, फ्यामिली युनिटी हुन्छ। इन्टरभ्यूमा पनि तपाईँले यही कुराहरू भन्न सक्नुहुन्छ। त्यो भयो भने अलिकति भनौँ न इन्टरभ्यूहरूले राम्रो मान्छ, कि नत्र यत्तिकै पैसा कमाउन जानु लाग्यो भनेर त भएन, हुन त त्यही हो होइन। सो नेक्स्ट कुरा, भिजा डेट एन्ड इन्टरभ्यू। पहिलाको सिनारी अलिकति फरक थियो, म आउँदाखेरिको कुरा होइन। म आउँदाभन्दा अगाडिको भिजा डेट पाउन गाह्रो थिएन, जस्ट एम्बेसीको वेबसाइटमा जाने, एउटा त्यो डेटहरू खुलेको हुन्छ, स्लटहरू, टाइम स्लटहरू हुन्छ, त्यहाँबाट बुक गर्ने, प्रब्लम थिएन। अहिलेको केस अलिकति फरक छ, पहिलेदेखि नै प्रिपेयर हुनुहोस् यो कुरामा। मैले अब एप्लाई गर्दैछु भने 2-3 महिना अगाडिदेखि नै तपाईँले डेट लिनुहोस्, किन भन्दा नर्मल्ली अहिले मैले सुनिरहेको डेट चाहिँ 2-3 महिना, 3-4 महिना पछिको डेटहरू मात्र पाइरहेको छ। सो वाइ नट बिङ प्रिपेयर्ड पहिल्यैदेखि होइन। त्यो भयो भने तपाईँलाई प्रोसेसिङ टाइम घट्यो नि त, सबै ट्याक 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 टाइम लाइन अनुसार म्याच हुँदै गयो भने सबै तपाईँलाई पनि सजिलो हुन्छ। सो अब इन्टरभ्यूको डेट लिनुभयो, तपाईँको इन्टरभ्यूको बेला आयो, तपाईँले सबै आफ्नो डकुमेन्ट फिल गर्नुभयो, भिडेक्सको फर्म फिल गर्नुपर्छ। कतिलाई त्यो प्रब्लम हुनसक्छ है। भिडेक्सको फर्मको विषयमा म अर्को एउटा भिडियो पनि बनाउँछु, जसमा चाहिँ म ल्यापटपमा बसेर टक्क कुनमा के भर्ने, कसरी भर्ने भनेर पनि म सिकाउँछु। भिडेक्सको फर्म नर्मल्ली त्यस्तो गाह्रो छैन, नर्मल्ली भरे जस्तो नै हो। अब हामी जान्छौँ एम्बेसीमा इन्टरभ्यूको लागि। इन्टरभ्यू सबैलाई डर लाग्छ, ओहो इन्टरभ्यूमा के सोध्छ, कसो हुन्छ, कस्तो। सिम्पल, जानुहोस्। तपाईँलाई एउटा फाइदा के छ भन्दा, तपाईँलाई याद छ डिबी पढेको मान्छेलाई 2टा अप्सन हुन्छ, कि त इङ्ग्लिसमा इन्टरभ्यू गर्ने, कि त नेपालीमा। हो स्पाउस भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि 2टा अप्सन हुन्छ, कि त इङ्ग्लिसमा इन्टरभ्यू गर्छु, कि त नेपालीमा। इफ इन्टरभ्युअरले इङ्ग्लिसमै क्वेसन सोध्यो भने 2-3वटा नामसाम यताउति प्रब्लम भएन। लङ क्वेसन सोध्न थाल्यो, तपाईँलाई गाह्रो हुन्छ इङ्ग्लिसमा भने चाहिँ
यु क्यान जस्ट से हामी नेपालीमा इन्टरभ्यू गरौँ, प्रब्लम छैन। उसले सोध्न सक्छ किन जर्मनी इङ्ग्लिस आउँदैन र भनेर सोध्न सक्छ। म कम्फर्टेबल नेपालीमा हुन्छ। मैले पनि भनिदिएको मलाई इङ्ग्लिस आउँछ, त्यही पनि आइ एम मोर कम्फर्टेबल इन नेपाली, सो आई वाज जस्ट वान्ट टु टक इन नेपाली। लाइक इन्टरभ्यूमा त्यो भयो भने मैले राम्रोसँग आफ्नो कुराहरू एक्सप्लेन गर्न सक्छु नि त इन्टरभ्युअरलाई। त्यो भयो। अब तपाईँलाई सोध्न सक्ने क्वेसनहरू तपाईँको नाम, अब तपाईँले सबै डकुमेन्टहरू लिएर आउनु भएको हुन्छ, त्यो डकुमेन्टहरू बुझाइदिनुहोस्, पैसा दिनुहोस्, 1100-1200 कति 1000 कति पर्छ है। अब मलाई एक्ज्याक्टली 75 युरो जस्तो लाग्छ है। त्यो भयो। अनि त्यसपछि तपाईँले सबै त्यो बुझाइसकेपछि तपाईँको नाम के हो त्यो सबै उसले डकुमेन्ट प्रिन्ट गर्दै स्क्यान गर्दै गर्दा गर्दै तपाईँलाई सबै कुराहरू सोध्ने हो क्या। त्यो डकुमेन्ट हेर्दै सोध्दै पनि गर्छन्। अब तपाईँको नाम के हो, तपाईँ कुन भिजामा एप्लाई गर्न आउनुभएको, फ्यामिली रियुनियन भिजा भन्नुहोस् है। अनि त्यसपछि तपाईँको स्पाउस के गर्नुहुन्छ जर्मनीमा, नाम के हो, कहाँ बस्नुहुन्छ, सुरुमा के भिजामा जानुभएको, के काम गर्नुहुन्छ, अहिले कुन ठाउँमा हुनुहुन्छ। तपाईँले ठाउँको नाम चाहिँ याद गरेर जाँदा बेटर हुन्छ। किन भन्दा जान लाग्छ जर्मनी, कहाँ जाने थाहा छैन, त्यस्तो त गर्नु भएन नि त होइन। सो सबै कुरा पहिल्यै प्रिपेयर भएर जाँदा राम्रो हो नि। तपाईँको स्पाउसको बर्थ डेटहरू सोध्न सक्छ है। कहिले बिहे भएको थियो त्यो कुराहरू भन्नुहोस्, कहाँ बिहे भएको थियो, इफ कसैको कोर्ट म्यारिज गर्नुभएको छ भने के कोर्ट म्यारिज गर्नुभएको, किन नर्मल नगर्नु भएको भनेर सोध्न सक्छन्। सो यु क्यान जस्ट से पैसा खर्च गर्न मन लागेन, किन भन्दा पैसा कमाउन गाह्रो हुन्छ। हामीले बरु त्यो पैसा बेटर अरू ठाउँमा इन्भेस्ट गर्न सक्छौँ, आफूलाई इन्भेस्ट गर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले त्यो सोचेर चाहिँ जस्ट कोर्ट म्यारिज गरेको। त्यसरी भनिदिनुहोस्, सबै कुरा सिम्पल हुन्छ। हाउस बिल्डिङ गर्दा गर्दै कतिको क्वेसन हुन्छ। हाउस बिल्डिङ गर्दा गर्दै पनि फ्यामिली रियुनियन भिजामा स्पाउसलाई लिएर आउन मिल्छ त? डेफिनेटली मिल्छ, किन मिल्दैन। सो मेरो केसमा मेरो वाइफले मलाई फ्यामिली रियुनियन भिजामा इन्भाइट गरेको थियो अनि म जर्मनी आएँ। प्रोसेसिङ टाइम जस्ट 56 डेज, 2 महिना पनि लागेन होइन। सो हाउस बिल्डिङ कुन इयरमा गर्दै गर्दा लिएर आउँदा बेटर, त्यस्तो केही प्रब्लम छैन। तपाईँ हाउस बिल्डिङ स्टार्ट गर्नुहुन्छ, तपाईँको 3-4 महिना 5-6 महिना कसैको 6 महिनासम्म प्रोभिएसन पिरियड हुन्छ, प्रोभोचाइट भन्छ। त्यो चाहिँ कम्प्लिट भइसकेपछि तपाईँले एउटा मिनी जब गर्न पाउनुहुन्छ। त्यो मिनी जब गर्दा तपाईँको पैसा बढ्छ, तपाईँको 1600-1700सम्म पुग्छ तपाईँको टोटल इन्कम, नेट स्यालेरी। त्यो भइसकेपछि जस्ट आफ्नो स्पाउसलाई यु क्यान इन्भाइट टु जर्मनी। तपाईँसँग पर्याप्त, तपाईँसँग भनौँ न सफिसियन्ट स्पेस छ बस्नको लागि। तपाईँ भेगेमा बस्नुहुन्छ मिल्दैन, अपार्टमेन्ट नै चाहियो है। अपार्टमेन्टमा टक्क बोलाउनुहोस्, 24 क्वाड्रेट मिटरभन्दा माथि हुनु पऱ्यो, डेफिनेटली मिल्छ। र तपाईँको नेट इन्कम चाहिँ 1500देखि 1550 एबोभ हुनु पऱ्यो। त्यो हुँदा बेटर हुन्छ तपाईँलाई, 2जनालाई लाइफ सस्टेन गर्न सक्छु भन्ने देखाउनलाई है त। कतिले ब्लक एकाउन्ट देखाएर पनि गर्छन्, बट मैले अहिलेसम्म कोही मान्छे भेटेको छैन, चिनेको छैन पर्सनल्ली। सुन्न चाहिँ सुनेको छु, चिनेको छैन पर्सनल्ली। त्यही भएर आइ एम नट स्योर। त्यो कुरामा म चाहिँ क्ल्यारिफिकेसन दिन चाहन्न, कन्फर्म गर्दिनँ त्यो ब्लक एकाउन्टको कुरा। बट मेरो आफ्नो प्रोसेस चाहिँ म कसरी आएको थिएँ, म मेरो वाइफ फर्स्ट इयरमै हुँदाखेरि मैले एप्लाई गरेको हो। पछि सेकेन्ड इयरमा पुगेपछि अलिकति भनौँ न स्यालेरी, हाउस बिल्डिङ प्लस मिनी जबको स्यालेरी अलिकति टोटल इन्कम बढी भयो। त्यो भइसकेपछि मलाई इन्भाइट गर्न मिल्यो, बस सिम्पल। सो एप्लाई गरे पछिको प्रोसेस है त। अब हामी जाउँ एप्लिकेसन, भिजा एप्लाई गरिसकेपछि चाहिँ के प्रोसेस आउँछ त इन बिट्विन, लाइक तपाईँले भिजा पाउँदा र एप्लाई गरिसकेपछि, इन्टरभ्यू दिइसकेपछि भन्दा। कतिले अब इन्टरभ्यू दिँदा नै तपाईँले आफ्नो फोटोहरू लिएर जानुहुन्छ, द्याट वुड बी मच बेटर। इफ पछि दिन्छु भन्दा पनि प्रब्लम हुँदैन है। सो आई विल सजेस्ट, मैले आफूले गरिनँ, मलाई पछि माग्यो, मैले दिएँ है। किन भन्दा चेकलिस्टमा थिएन। तपाईँले फोटो चाहिँ नर्मल्ली त्यो हाम्रो धुलाइन्थ्यो नि पहिला रिलले खिचेको हो, त्यसरी नै धुलाएर लिएर जानुहोस्। 10वटा जति कपल फोटोज, 15वटा जति चाहिँ वेडिङ फोटोज। वेडिङ अब तपाईँको वेडिङ चाहिँ अब कसैको कोर्टमा छ भने कोर्ट म्यारिजकै फोटोहरू लिएर जानुहोस्, कसैको नर्मल बिहे भएको छ भने नर्मल बिहेको सबै सेलिब्रेसनहरूको एक-एकवटा मेन मोमेन्ट्सहरूको खिचेर लिएर जानुहोस्। अनि त्यो भइसकेपछि त तपाईँलाई अब इफ कसैले बुझाउनु भएको छैन भने चाहिँ तपाईँलाई बुझाउनको लागि उनीहरूले मेल पठाउँछन्। त्यो मेलमै तपाईँलाई भिजा नम्बर,
त्यो इम्पोर्टेन्ट हुन्छ। 5 डिजिटको भिजा नम्बर हुन्छ, त्यो लास्टसम्म चाहिन्छ है। त्यो चाहिँ याद गरेर राख्नुहोस् अथवा नोट गर्नुहोस् अथवा त्यो इमेललाई चाहिँ मार्क गरेर राख्नुहोस्। त्यो भिजा नम्बर, तपाईँको नाम, कुन भिजामा एप्लाई गर्दै हुन्छ, तपाईँको इमेल एड्रेस सुद्धा तपाईँले एउटा पेपर लेटर जुन हाम्रो राख्न मिल्छ अलिकति ठुलो ड्राफ्ट साइजको, त्यसमा अरेन्ज पहेँलो कलरको हुन्छ, त्यसमा फोटो राखेर बाहिर लेखेर त्यो तपाईँले झ्यालमै दिन मिल्यो, एम्बेसीको त्यहाँ गेट साइडको झ्यालमै दिन मिल्यो, त्यो प्रब्लम भएन। त्यसको सर्टेन टाइमपछि चाहिँ मेरो आफ्नो एक्सपिरियन्स सुनाउँदा चाहिँ मलाई चाहिँ 2-3 दिनमा त्यो भनेको थियो। त्यसको 3-4 दिनपछि मलाई ल तपाईँले म्यारिज भेरिफिकेसनको पैसा तिर्नको लागि चाहिँ एम्बेसी आउनुहोस् भन्यो, अनि यति यति पैसा पर्छ भन्यो। अब पैसा कति भन्ने कुरामा कतिलाई कन्फ्युजन छ है, कसैले अलि धेरै भनिदिन्छन्, कसैले अलिक कम भन्छन् होइन। किन भन्दा चाहिँ इफ तपाईँ भ्यालीमा हुनुहुन्छ भने र तपाईँको डकुमेन्ट्सहरू जस्ट सबै डकुमेन्ट्स भ्याली इनसाइडमा, तपाईँको बिए पनि भ्यालीमै भएको, तपाईँ जन्मिनु भएको बर्थ सर्टिफिकेट पनि भ्यालीभित्रकै हो, तपाईँको भनौँ न सिटिजनसिप पनि भ्यालीभित्रकै, सबै डकुमेन्ट भ्यालीभित्रको हुन्छ भने चाहिँ तपाईँलाई जस्ट 25,000ले तपाईँलाई सबै कभर गर्यो। इफ तपाईँ अर्कै जिल्लाको हुनुहुन्छ, मानौ तपाईँ गोर्खाको हुनुहुन्छ अरे, तपाईँको बिए भएको छ लमजुङमा अरे है, त्यस्तो भयो भने चाहिँ जतिवटा डकुमेन्टहरू तपाईँले त्यहाँ त्यतिखेर भेरिफाई गर्न दिनुहुन्छ, त्यो एभ्री डकुमेन्ट भेरिफाई गर्नलाई जतिवटा जिल्ला जानुपर्छ त्यति नै एडिसनल पैसा थपिँदै जान्छ। जस्तै कि मेरो केसमा म चितवनको भएँ होइन, मेरो सबै डकुमेन्टहरू चितवनकै हो, मेरो बर्थ सर्टिफिकेट, म बिए पनि त्यहीँ भएको, मेरो म्यारिज सर्टिफिकेट पनि त्यहीँबाट भयो, कोर्टको पनि त्यहीँबाट भयो, बर्थ सर्टिफिकेट त एभ्रिथिङ इज फ्रम चितवन। त्यो भएर चाहिँ मैले 55,000 तिरेँ, त्यसमा मेरो सबै इन्क्लुड भयो। अब कतिको जन्मेको अर्कै जिल्लामा हुन्छ, जस्तै अब मोरङमा जन्मियो अरे अनि त्यसपछि काठमाडौँमा गएर बिए गर्यो अरे, त्यस्तो केसमा 55,000 मोरङको पर्यो, किन भन्दा त्यहाँ बर्थ सर्टिफिकेट त त्यहाँको भयो, बिए गरेको कोर्टको सर्टिफिकेट चाहिँ अथवा ऊको चाहिँ त्यहाँ काठमाडौँमा भयो। त्यस्तो केसमा चाहिँ तपाईँको के हुन्छ, त्यताको 55 र त्यताको 25,000 जोडेर टोटल तपाईँले तिर्नुपर्छ। र उनीहरूले मेलमा मलाई पठाएको थिएन, बट पछि त्यतिखेर माग्यो, मैले अलिकति एक्स्ट्रा चाहिँ लिएर गएको थिएँ, थ्याङ्क गड है। तपाईँले सिटिजनसिपको लागि भनेर पनि 4,500 जति हो कि 4,200 तपाईँले तिर्नुपर्छ, त्यो पनि एडिसनल लिएर जानु भन्छु होइन। कतिजनालाई चाहिँ माग्यो, कतिजनालाई त्यो त्यतिखेर माग्दैन क्या, अनि पछि माग्न चाहिँ माग्छ। सो इफ माग्यो भने लएर दिनुहोस्। एकजना म आफूले आफ्नो एक्सपिरियन्स चाहिँ म दिन जाँदा चाहिँ एकजना लिएर आउनु भएको रहन्छ, उहाँ बाहिर गएर एटिएमबाट पैसा निकालेर लिएर आएर तिर्नु भएको थियो क्या। सो वाइ नट, अलिकति एक्स्ट्रा लिएर जानुहोस्, 4,500, 5,000, 6,000 लिएर जानुहोस् है। त्यसपछि जान्छौँ डकुमेन्ट भेरिफिकेसन। ओके, त्यसपछिको टाइमलाइन चाहिँ डकुमेन्ट जुन तपाईँले अब ओरिजिनल दिनुपर्छ, तपाईँले के दिनुपर्छ, तपाईँले नागरिकता दिनु पऱ्यो, तपाईँको बर्थ सर्टिफिकेट दिनु पऱ्यो, तपाईँको म्यारिज सर्टिफिकेट दिनु पऱ्यो, तपाईँको कोर्टबाट भएको छ भने कोर्ट म्यारिजको पनि सर्टिफिकेट दिनु पऱ्यो, र बर्थ सर्टिफिकेट सबै भयो होइन, नागरिकता यताउति यो सबै तपाईँले डकुमेन्टहरू ओरिजिनल दिनुपर्छ। तपाईँसँग हुँदैन, सबै ओरिजिनल हुन्छ, उनीहरूले नै राख्छन् होइन। त्यो सबै दिइसकेपछि एउटा पेमेन्ट गरेको स्लिप हुन्छ, त्यो सबै लिनु होला आफूसँग, अथवा भिजाको पनि पैसा दिएको स्लिपहरू चाहिँ सबै लिनु होला। पछि भिजा लिन आयो, खै स्लिप भन्दा छैन भने पाउँदैन। सो सबै लिएर हिँड्नु होला है त, राख्नु होला सम्हालेर चाहिँ। ओके, भेरिफिकेसन। त्यसपछि भेरिफिकेसनमा जान्छ। खास चाहिँ इन्टायर प्रोसेस चाहिँ त्यसरी जानुपर्ने। मेरो केसमा चाहिँ प्यारलल भइरहेको थियो। मैले त्यो सबै गरिसकेपछि मेरो वाइफलाई चाहिँ यहाँ एडिसनल डकुमेन्ट्सको लागि भनेर आएको थियो। एडिसनल डकुमेन्ट्स भनेको यहीँ जो मिनिमम जस्तै उसको आरबाइट बेसाइनुको काम गरेको ठाउँको ले फर्म फिल गरेर बुझाउने हुन्छ, अथवा उसको गेहाल चेकनिस यस्तो यताको तपाईँलाई के डकुमेन्टहरू अरू मागेको थियो, त्यो प्यारललमा गयो। दुइटै प्यारलली काम भयो, वहाँ पनि यहाँ पनि। तर नर्मल्ली चाहिँ मैले सुनेको अनुसार चाहिँ नेपालमा पहिला भएर अनि यहाँ आउँछ है। म त्यही एक्सप्लेन गरिदिन्छु। त्यसपछि चाहिँ तपाईँलाई म्यारिज भेरिफिकेसनको पैसा तिरेपछि चाहिँ अलिकति सर्टेन टाइमपछि चाहिँ एम्बेसीले चाहिँ दुईवटा कोर्ट कम्पनी, अब जस्तो भनौँ न वकिलहरूको अब संस्था हुन्छ अथवा उनीहरूको आफ्नो कम्पनी दर्ता गरेर राखेका हुन्छन्, त्यो कम्पनीहरूलाई चाहिँ कन्ट्र्याक्ट दिन्छ। नर्मल्ली दुईवटा कम्पनी छ एम्बेसीले कन्ट्र्याक्ट दिने। त्यो कम्पनीले चाहिँ उनीहरूको मान्छे चाहिँ अनि तपाईँको ओडामा पठाउँछन्। किन भन्दा उनीहरूलाई कोर्टले एम्बेसीले केही अरू डकुमेन्ट, तपाईँको नागरिकता हुन्छ, तपाईँको सबै डकुमेन्ट फोटोकपी गरेर दिने हो, बट तपाईँको
फोन नम्बर, तपाईँको इमेल उनीहरूसँग हुँदैन। त्यो भइसकेपछि तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न उनीहरूलाई गाह्रो हुन्छ। मेरो केसमा पनि थिएन। मेरो ओडामा गएर मेरो नम्बर लिएर मलाई फोन गरेर मलाई बोलाएको थियो क्या त्यसरी। सो हुँदैन। कतिको केसमा डकुमेन्ट भेरिफाई भएर सबै भइसकेको हुन्छ, कतिलाई थाहा पनि हुँदैन भेरिफिकेसन भइसक्यो। मेरो केसमा पनि मैले भेरिफिकेसन भइसक्यो, आउँदै आएन, नआइकन नै यता मेरो वाइफलाई आइसकेछ भनेर खुरुक्क भएको थिएँ। तर अलि पछि चाहिँ अनि मलाई फेरि फोन गरेर मलाई बोलायो। त्यसपछि चाहिँ भयो 1 हप्तामा भेरिफिकेसनको प्रोसेस सक्यो। वकिलले पनि त्यहाँबाट आफ्नो अफिसबाट उता एम्बेसीमा त्यो डकुमेन्टहरू पठाइन्छ, एभ्रिथिङ इज राइट भनेर होइन। त्यो पठाइसकेपछि चाहिँ त्यसपछि फर्दर प्रोसेसिङ हुन्छ। त्यसपछि चाहिँ नर्मल्ली चाहिँ जर्मनीको साइडमा चाहिँ तपाईँलाई तपाईँको स्पाउसलाई एडिसनल डकुमेन्टहरू रिक्वायर्ड हुन्छ। नर्मल्ली नाभरेस्नुङको पेपरहरू भयो अथवा आर्बाइट बेसाइनुङ भयो, ओन रम बेसाइनुङ। ओन रम भनेको चाहिँ तपाईँको घरबेटीले साइन गरेर यो मान्छे यहाँ बसिरहेको छ भनेर एउटा पेपर बनाइदिनुपर्छ, ओन रम बेसाइनिकुङ, त्यो पनि चाहिन्छ होइन। अनि लोन आभरेस्नुङ भनेको त अब तपाईँको पे स्लिप भइहाल्यो है। र अर्को भनेको आर्बाइट बेसाइनिकुङ, जुन चाहिँ तपाईँको स्पाउसलाई यहीँको जुन कम्पनीले गरिरहेको छ त्यो कम्पनीले एउटा दिन्छ डकुमेन्ट होइन, फिल गरेर। त्यो चाहिँ सबै तपाईँलाई इमेलको साथ पिडिएफै दिन्छ होइन। यो आर्बाइट बेसाइनिकुङको पिडिएफ, यसको पिडिएफ, यसको पिडिएफ, त्यो रेस्पेक्टिभ ठाउँमा पठाइदिनुहोस्। त्यसपछि तपाईँले सबै आर्बाइट गेबर अथवा ऊबाट पाउनुहुन्छ अनि त्यो फरवार्ड गरिदिने हो। सो त्यसपछि के गर्ने त? त्यसपछि कुर्ने भिजाको लागि। त्यसपछि तपाईँको कतिको केसमा चाहिँ स्पाउसलाई मेल आउँछ, हामीले एक्सेप्ट गऱ्यौँ, तपाईँको नेपालको जर्मन एम्बेसीलाई चाहिँ हामीले फर्दर अब प्रोसेसिङको लागि ऊ गरिदिइसकेछौँ, ओके भनेछौँ भनेर भन्छ। त्यो भनेको कन्फर्म स्योर भिजा आयो है। त्यसपछि मेरो केसमा चाहिँ त्यो अलिकति टाइम लाग्यो, किन भन्दा उसको त्यो लोन आभरेस्नुङको यताउतिको पेपर बिचमा मेलमै अड्क्यो कि कहाँ अड्क्यो, 2 हप्ताको लागि कता हरायो। बल्ल तल्ल आएपछि अलिकति टाइम लाग्यो। त्यो हुँदा पनि सबै भयो, टाइममै भयो, छिटो भयो भन्छु। मेरो केसमा त 2 महिना पनि लागेन, कतिको केसमा त 1 वर्ष 1.5 वर्षसम्म पनि भएर रिजेक्ट भएको केसहरू छ होइन। 6 महिना होइन, नर्मल्ली 3-4 महिना त लाग्छ मिनिमम, तर 2 महिनामै भयो। सो त्यसपछि कुनै त्यता भएपछि मलाई ट्याक्कै एउटा मेल आयो 90 डेजको ट्राभल इन्सुरेन्स र फ्लाइट रिजर्भेसन। सो मलाई थाहा थिएन कहाँ गर्ने के गर्ने, सर्च गरेँ अलिअलि। अब कतिको केसमा तपाईँहरूले आफूलाई थाहा छ भने तपाईँले गर्दा भयो, नत्र भए अब कन्सल्टेन्सीहरू हुन्छ उनीहरूले गरिदिन्छ। एम्बेसी अगाडि एउटा थियो, मैले त्यहाँ गएँ, जस्ट अनमोल कन्सल्टेन्सी भन्ने छ होइन, प्रचार गरिदिइरहेको छु है। मेरो आफ्नो कनेक्सन छैन त्यही पनि है, सजिलो रहेछ। म गएँ, यति लाग्छ भन्नुभयो, हुन्छ। म थिइनँ, म चितवनमा थिएँ। एउटा दाइलाई दाइ लएर सब्मिट गरिदिनु भने त्यो दाइ जानुभयो, त्यहाँबाट कलेक्ट गर्नुभयो। उहाँहरूले चाहिँ 90 डेजको कति 10,000 जति लिनुभएको थियो ट्राभल इन्सुरेन्सको। अनि त्यो ट्राभल इन्सुरेन्स सँगसँगै उहाँहरूले त्यही पैसामै एउटा आइटिनरी भन्छ है कसैले, अथवा फ्लाइट रिजर्भेसन भन्छ, त्यो चाहिँ बनाइदिनु भयो। एउटा पेपर हुन्छ, दुबई कतार एयरलाइन्सको बनाइदिनु भयो, त्यही देखाएँ। त्यसको 1 हप्तापछि, तिजको भोलिपल्ट या 1 हप्तापछि चाहिँ मैले आफ्नो भिजा पाएँ। त्यसको 1 हप्तामा म जर्मनी आएँ। त्यति बेलै ट्याक्क जर्मनी आएकै दिनबाट अनि हाम्रो जेएनजी आन्दोलन भोलिपल्ट सुरु भयो, पर्सिपल्ट सुरु भयो। एभ्रिथिङ गट वर्स्ट है। तर ट्याक्क अगाडि नै आएँ। धन्न डकुमेन्ट भेरिफाई गर्नको लागि ओडाहरू थिए, नगरपालिकाहरू थिए, नत्र भए केही पनि रहन्थेन। सो आई गट लकी इन माई केस। सो मेरो एप्लिकेसन प्रोसेस यस्तै भयो। फियर एन्ड रियालिटी, त्यो कुरामा फियर एन्ड एन्जाइटी कस्तो हुन्छ भन्दा त्यो भिजा एप्लिकेसन प्रोसेसको बिचमा चाहिँ लास्टै टेन्सन हुन्छ, लास्टै हुन्छ। त्यो मैले फिल गरेछु। किन भन्दा मेरो केसमा त पहिला नै मैले 2 चोटि भिजा रिजेक्ट भइसकेको। मेरो पहिला मैले बिएफटी एफएससीओ ट्राई गर्दा 3 वर्ष अगाडि नै मेरो 2 चोटि भिजा रिजेक्ट भएको रेकर्ड उनीहरूसँग भयो। अर्को भनेको मेरो कोर्ट म्यारिज थियो। अर्को भनेको वाइफ हाउस बिल्डिङमा छ, स्टुडेन्ट भिजा नै हो त्यो भनेको, स्टुडेन्ट भिजामै छ। अब कसरी बोलाउने, मिल्छ मिल्दैन, धेरै कुराहरू थियो। इन्टरनेटमा पनि त्यति सफिसियन्ट इन्फर्मेसनहरू थिएन। त्यही भएर मैले यो भिडियो मजाले नै डिस्क्राइब गरेर एकदम लामो 20 मिनट 25 मिनट फरक परेन म बनाउँछु भनेर। एकदम चिसो छ है, माइनसमा छ टेम्परेचर, त्यही पनि बसेर बनाइरहेको छु है। सो
सबै डकुमेन्टहरू आफ्नो स्ट्रङ बनाउनुहोस्, एडिसनल डकुमेन्टहरू थप्नुहोस्, फरक पर्दैन। त एम्बेसीमा चाहिँदैन भने फातफात फालिदिन्छ, नो प्रब्लम, तपाईँले बनाएर लिएर जानुहोस् होइन। त्यो कुराले अलिकति तपाईँको भिजा स्ट्रङ हुन्छ, भिजाको सबै ओभरअल डकुमेन्ट स्ट्रङ हुन्छ भने वाइ नट होइन। सो प्लानिङ अलि अगाडिदेखि नै गर्नुहोस्। म ल्याङ्ग्वेज पढ्दैछु भनेदेखि नै भनौँ न एप्लिकेसनको प्रोसेसहरू के हुन्छ भनेर बुझेर टाइमलाइन बनाउनुहोस्, यो बेला गर्छु भनेर बनाउनुहोस् होइन। त्यो भयो भने सबैको हुन्छ। अनि अनेस्ट एन्सर तपाईँलाई अब जस्तै कोर्ट भेरिफिकेसनको बेला जुन वकिल आएको थियो, वकिलले पनि मलाई सोध्यो किन कोर्ट म्यारिज गरेको, किन नर्मल म्यारिज नगरेको भन्दा मैले एम्बेसीमा जे भनेको थिएँ त्यही भने, अनेस्ट एन्सर दिनुहोस्। कतिपय केसमा चाहिँ तपाईँलाई कोर्टबाट आएको वकिलहरूले, आइएम नट स्योर पर्सनल्ली, मैले त्यस्तो मान्छेहरू भेटेको छैन जसले मलाई पर्सनल्ली भनोस्, बट मैले सुनेको चाहिँ के छु भन्दा कति केसमा पैसा पनि माग्छन् ऊबाट आएको मान्छेले, वकिलहरूले भनौँ न, कोर्टबाट आएको अथवा त्यो एम्बेसीले पठाउँछ जुन कम्पनी, त्यहाँबाट आएको उनीहरूले चाहिँ पैसा पनि मागेको मैले सुनेको छु है। त्यस्तो केसमा चाहिँ तपाईँले नदिनुहोस्, उनीहरूले क्रस चेक गर्नलाई पनि हुनसक्छ है। त पैसा दिनुभयो, उनीहरूलाई फेक जस्तो लाग्यो भने उनीहरूले नेगेटिभ रिपोर्ट बनाएर पठाइदियो भने त भिजा रिजेक्ट पक्का पनि हुन्छ। सो पहिलेदेखि नै सबै डकुमेन्टहरू आफ्नो स्ट्रङ बनाउनु भएको छ, तपाईँले लिगल्ली बिए गर्नुभएको छ भने, सबै जेन्युन रिलेसनसिप हो भने तपाईँ डराउनु पर्दैन। कसैले त्यसरी पैसा माग्यो भने मैले सबै डकुमेन्टहरू मजाले बनाएको छु, मेरो डकुमेन्टहरू रियल छ, मेरो रिलेसनसिप रियल छ, म पैसा दिन्न भनिदिनुहोस्, केही फरक पर्दैन। उसले डकुमेन्ट बुझाउनै पर्छ, भेरिफाइड भएको डकुमेन्ट कोर्टको मान्छेले, उसले म बुझाउँदिनँ, म टाइम लगाइदिन्छु भन्यो भने उल्टै एम्बेसीले उनीहरूलाई कारबाही गर्छ। सो डोन्ट वरी अबाउट द्याट, जस्ट बी रियल है। त्यो भइसकेपछि मेरो कम्प्लिट टाइमलाइन चाहिँ 56 डेजमा भयो टोटल प्रोसेसिङ है। प्लानिङ, पेसेन्स एन्ड प्रोपर डकुमेन्ट्स चाहिँ तपाईँले एकदम पहिलेदेखि नै राख्न पऱ्यो होइन। र स्पाउस भिजा पोसिबल छ हाउस बिल्डिङ भए पनि। स्टुडेन्ट भिजाको केसमा म जान सक्दिनँ, नर्मल स्टुडेन्ट भिजाको, किन भन्दा त्यसमा चाहिँ मिनी जब गर्न पाउँदैन, पुग्दैन तपाईँको होइन। सो मैले भन्नुपर्ने अब त्यसमा मैले केही पनि भनिनँ, मैले बोलिनँ है। अर्को केसमा चाहिँ अब हाउस बिल्डिङको केसमा चाहिँ पक्का पनि मिल्छ र रेकर्ड छ, मै आएको छु 56 डेज। सो वाइ वरी, जस्ट अप्लाई स्पाउस भिजा एन्ड कम टु जर्मनी। सो यो भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर, कमेन्ट। एन्ड म कसरी जर्मनी आएँ, मेरो फ्लाइट एक्सपिरियन्सहरू, जर्मनी आइसकेपछि का मेरो दसैँको पलहरू, सपिङ एक्सपिरियन्सहरू, यताउति मैले कति कुराहरू समेटेर 6वटा 7वटा भिडियो बनाइसकेको छु, त्यो पनि पक्का हेर्नु होला। अहिलेको लागि थ्याङ्क यू, सी यू, बाई बाई, एन्ड कम टु जर्मनी।